धेरै खुसी लागिरहेछ. अब कस्तो हुन्छ, कस्तो रमाइलो, अब कस्तो आई फिल भेरी एक्साइटेड. अब कस्तो आई एम फाइनली माई हार्डवर्क पेड. त्यस्तो फर्स्टली अब म थ्याङ्क यू भन्न चाहन्छु. अनि हामीलाई सपोर्ट गर्नुभयो, इन्करेज गर्नुभयो, उहाँको कारणले अब 50% उहाँहरूले गर्दा नै हामीले यो इन्भाइरोमेन्ट पायो, जस कारण हामीले राम्रोसँग पढेर अब आफ्नो आफ्नो करियर डेभलप गर्न सक्यौँ. अब यो पर्सन यो एसएलसीमा आएको पर्सनले गर्दा नै मेरो करियरमा अब ठुलो भाग दिने गर्ने हुन्छ. सो थ्याङ्क यू भन्न चाहन्छु. उहाँहरूले पनि अब उहाँहरूले राम्रो इन्भाइरोमेन्ट दिनुभयो, उहाँलाई जन्माउनु भयो, उहाँलाई सपोर्ट गर्नुभयो, इन्करेज गर्नुभयो. सो उहाँ नभन्नुभएको भए म यहाँ हुन्न थिएँ. सो अफकोर्स अ लट थ्याङ्क यू टु देम. जसले चाहिँ नि एउटा नयाँ एकदमै पुरानो हिस्ट्री चाहिँ नि बोकेको छ, र यसले चाहिँ नि कम्युनिटीको स्टुडेन्टहरू सबैको लागि होइन राम्रो
स्कुलमा चाहिने सबै कुराहरू साथसाथै एक्स्ट्राहरू कुराहरू पनि दिएर स्टुडेन्टको चाहिँ अल काइन्ड अफ ट्यालेन्टलाई एक्सप्लोर गर्छ. त्यसैले पनि होला सायद आजसम्म चाहिँ नि यो स्कुलबाट एकदमै राम्रा स्टुडेन्ट्सहरू चाहिँ आउन पाएका छन्. अहिले चाहिँ नि हाम्रो यो टाइम भनेको अहिले सायद यु नो कन्ट्रीमा अलि दुःखद कुरै घटेको छ र यसले चाहिँ नि कसैको पनि मन खुसी छैन. तर पनि हामीले चाहिँ नि हामी फाइट गरेर यहाँसम्म आइपुग्यौँ र सबैजना मेरो अब आउने स्टुडेन्ट्सहरू नयाँ क्लासमेट्सहरू हुन्छन् तिनीहरूलाई चाहिँ म कङ्ग्रेचुलेट गर्न चाहन्छु. र हाम्रो यो अहिले स्कुल र हाम्रो यो देशको लागि जति हामीले वर्क गर्न सक्यौँ, जति राम्ररी पढ्न सक्यौँ त्यति नै फ्युचर राम्रो हुन्छ. र उहाँहरूलाई चाहिँ कलेजमा पनि अहिले जसरी पढेर आएका छौँ त्यसरी नै अगाडि पनि पढ्ने अनि देशको नाम राम्ररी यहीँ काम गरेर चाहिँ उज्जवल बनाउनको लागि म सबैलाई भन्न चाहन्छु. खुसी लागेका छौँ. अब आफ्नो खुसीको सीमा नै छैन. अब सब तर यो सबै आफ्नो फ्यामिली र टिचर्सहरूकै कारणले हो. त्यही भएर म उहाँहरूप्रति एकदमै थ्याङ्कफुल छु. टिचर्सहरूको हामी प्रतिको हेल्पहरू एकदम राम्रो छ अनि के स्कुलले गरेको म्यानेजमेन्टहरू पनि एकदम राम्रो छ. कुन स्टुडेन्टलाई कसरी ट्रिट गर्नुपर्छ अनि त्यो स्कुलको अपडेट कसरी गर्नुपर्छ सबै टिचरहरू राम्रोसित म्यानेज गर्नुभएको छ. त्यही भएर हाम्रो स्कुलको एकदम राम्रो भएको छ. त्यही भएर स्कुलप्रति एकदमै एकदमै खुसी छु. ड्याडी मम्मीलाई उहाँहरूले पैसा खर्च गरेर पढाइदिनु भयो.
केही गर्छ कि भनेर पढाइदिनु भयो. अब मैले म पनि उहाँहरूको सपना गर्न सपना पुरा गर्न पक्कै नै मेरो इफोर्ट एकदम राम्रोसित गर्नेछु र उहाँलाई पछि पनि यसरी नै हेल्प गरिदिइरहनु.
What?